एभ्रिवान, आज हामीसँग छ नेपाली ब्रान्ड अल्टिमा लाइफस्टाइलको रिसेन्टली लन्च गरेको यी दुईवटा स्मार्ट वाच, अल्टिमा वाच सर्कल र अल्टिमा म्याजिक प्रो। र यो भिडियोमा चाहिँ हामीले यसको अनबक्सिङ र क्विक रिभ्यू गर्नेछौँ। सो फर्स्टमा यसको प्राइसिङबाटै सुरु गरौँ। अल्टिमा वाच सर्कलको प्राइस चाहिँ नेपाली बजारमा 5949 छ भने अल्टिमा म्याजिक प्रोको चाहिँ नेपाली बजारमा यसको मूल्य 4949 रहेको छ। र यसको ओभरअल फिचर र बजेटलाई हेर्ने हो भने दिस आर वान अफ द बेस्ट बजेट स्मार्ट वाच यु क्यान ह्याभ इन नेपाल। र मुभिङ अन, यी दुवै स्मार्ट वाच चाहिँ यस्तो खालको रेक्टेङ्गल सेपको बक्समा आउँछ र यहाँ तपाईँले अल्टिमाको ब्रान्डिङसँगै वाचको हाइलाइटेड फिचरहरू पनि देख्न सक्नुहुन्छ। अब अल्टिमा वाच सर्कलको बक्स ओपन गर्दा चाहिँ तपाईँले सुरुमै स्मार्ट वाच देख्न सक्नुहुन्छ र यहाँ स्ट्र्याप पनि अलरेडी फिट गरेर नै राखिदिएको रहेछ। सो तपाईँले स्ट्र्याप फिट गरिराख्नु पर्ने झन्झट पनि गर्नु परेन। यहाँ तपाईँले चार्जर पनि देख्न सक्नुहुन्छ र चार्जरसँगै स्क्रिन प्रोटेक्सन अनि केही पेपर वर्कहरू र अल्टिमाको यस्तो स्टिकर पनि छ। प्लस तपाईँले अल्टिमाको यो 1 इयरको वारेन्टी कार्ड पनि पाउनुहुन्छ। अब नेक्स्ट अल्टिमाको म्याजिक प्रोमा पनि तपाईँले सिमिलर अनबक्सिङ एक्सपिरियन्स पाउनुहुन्छ वाच सर्कलमा जस्तै। सुरुमै यसमा पनि स्मार्ट वाच देख्न सक्नुहुन्छ भने तल चार्जर, स्टिकर, स्क्रिन प्रोटेक्सन अनि केही पेपर वर्कहरू अल्टिमाको 1 इयरको वारेन्टी कार्ड पनि देख्न सक्नुहुन्छ। अनि हामीसँग भएको यो वाचमा म्याजिक प्रो चाहिँ ब्ल्याक कलर हो, बट तपाईँले यसमा गोल्ड र सिल्भर गरी एक्स्ट्रा 2वटा कलर अप्सन पनि पाउनुहुनेछ। र वाच सर्कलमा चाहिँ हामीसँग भएको वाच पिङ्क कलरमा छ भने तपाईँले यसमा पनि गोल्ड र ब्ल्याक गरी 2वटा कलर अप्सन अरू पाउनुहुन्छ। यस्तै यो वाचको डिजाइनको कुरा गर्दाखेरि वाच म्याजिक प्रो चाहिँ यस्तो खालको रेक्टेङ्गल सेपमा रहेको छ र साइडमा गोलो एक्सन बटन पनि देख्न सक्नुहुन्छ भने वाच सर्कल चाहिँ नाम जस्तै सर्कल सेपमै आउँछ। प्लस यहाँ तपाईँले गोलो बटनको सट्टा यस्तो फ्ल्याटवाला एक्सन बटन पाउनुहुन्छ र यो एक्सन बटनहरूलाई तपाईँले आफूले चाहेको अनुसार कुनै पनि फङ्सन ट्रिगर गर्न र नेभिगेट गर्नको लागि पनि युज गर्न सक्नुहुन्छ। एन्ड मलाई चाहिँ यी दुवै स्मार्ट वाच लगाउँदा आई फिल क्वाइट कम्फर्टेबल र यसो हेर्दा पनि स्टाइलिस देखिन्छ। सो तपाईँले यसलाई पार्टीहरू वा कुनै इभेन्ट्समा लगाएर जान पनि सक्नुहुन्छ। अब यो स्मार्ट वाचहरू हेर्दा स्टाइलिस र लगाउँदा कम्फर्टेबल भए पनि बिल्ड क्वालिटी र यसमा हुने फिचर्सहरू चाहिँ कस्तो छ त? किनभने बजेट स्मार्ट वाचमा हुने सबैभन्दा ठुलो गुनासो भनेकै यसको बिल्ड क्वालिटी र यसको फिचर एक्युरेसी कतिको छ भन्ने हुन्छ। अब बिल्ड क्वालिटीकै कुरा गर्दा पनि यी दुवै स्मार्ट वाचमा तपाईँले प्रिमियर जिङ्क एलोय फ्रेम पाउनुहुन्छ, जसले गर्दा यो स्मार्ट वाच एकदम लाइट वेट, ड्युरेबल र एफोर्डेबल हुन जान्छ भने यता सिलिकन स्ट्र्याप र बकल चाहिँ स्टेनलेस स्टिलको पाउनुहुन्छ। र यसको बेस्ट पार्ट पनि भनिहाल्छु, तपाईँले यी स्ट्र्यापहरू चेन्ज गरेर आफूलाई मनपर्ने अरू कुनै थर्ड पार्टी स्ट्र्याप पनि युज गर्न सक्नुहुन्छ। यससँगै मलाई सबैभन्दा मन परेको कुरा चाहिँ यहाँ तपाईँले वाच सर्कलमा 2.5D कर्भ ग्लाससँगै 1.43 इन्चको AMOLED डिस्प्ले पाउनुहुन्छ, जुन यो प्राइस रेन्जको स्मार्ट वाचहरूमा पाउनु भनेको एकदमै रियर कुरा हो। प्लस यहाँ तपाईँले 800 निट्सम्मको ब्राइटनेस पाउनुहुन्छ। यो चाहिँ AMOLED डिस्प्ले भएको हुँदा टेक्स्टहरू एकदमै शार्प देखिन्छ र युज गर्दा पनि एकदमै स्मुथ फिल हुन्छ भने यसमा हामीले अलवेज अन डिस्प्ले फिचर्स पनि पाउँछौँ। यस्तै वाच म्याजिक प्रोको कुरा गरौँ, यो चाहिँ 1.96 को HD डिस्प्लेको साथ आउँछ र यहाँ तपाईँले जम्मा 500 निट्सम्मको ब्राइटनेस पाउनुहुन्छ, जुन यसको बजेट अनुसार ठिकै हो। र यसको डिस्प्लेमा चाहिँ तपाईँले 200+ वाच फेसहरू पाउनुहुन्छ, सो मजाले कस्टमाइज गर्न पनि सक्नुहुन्छ। साथै यी स्मार्ट वाचहरू IP68 को साथ आउँछ, जसले गर्दा यो वाच पानीले रुचेर बिग्रिन्छ कि भनेर डराउनु पनि पर्दैन। बट यसमा ध्यान दिनुपर्ने कुरा, स्विमिङ गर्दा फेरि चाहिँ यो नलगाउनु होला, किनभने यसको वाटरप्रुफ लेभल चाहिँ 1 मिटरसम्मको मात्र रहेको छ। यससँगै यसमा ब्लुटुथ V5.3 सँगै इनबिल्ट स्पिकर र माइक पनि पाउनुहुन्छ। सो यसलाई तपाईँले आफ्नो मोबाइलमा कनेक्ट गरेर कसैलाई कल गर्न पनि सक्नुहुन्छ र यही वाचबाट कल रिसिभ गर्न पनि सक्नुहुन्छ। अब माइक र स्पिकरको क्वालिटी चाहिँ ठिकै छ, त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन है। जे होस्, तपाईँलाई ब्लुटुथ कलिङ गर्दा चाहिँ त्यस्तो खासै प्रब्लमहरू आउँदैन। ब्लुटुथ कलिङ बाहेक तपाईँले स्मार्ट वाचबाट रिसेन्ट कल लग्स र कन्ट्याक्ट
प्लेलिस्टहरू पनि हेर्न मिल्छ। र यी स्मार्ट वाच युज गर्दा मलाई पर्सनली मन परेको फिचर चाहिँ यहाँ फोनमा आएको नोटिफिकेसनहरू स्मार्ट वाचमै हेर्न मिल्छ। सो तपाईले घरिघरि पकेटबाट मोबाइल निकालिराख्नु पनि झन्झट पनि गर्नु परेन। प्लस तपाईले यहाँ एआई भोइस असिस्टेन्ट पनि पाउनुहुन्छ, जुन यतिको बजेट स्मार्ट वाचहरूमा पाउनु भनेको एकदमै राम्रो कुरा हो। अब यसको बक्सको पछाडि हेर्ने हो भने यहाँ एउटा सानो क्यूआर कोड देख्न सक्नुहुन्छ र यसलाई स्क्यान गर्दा चाहिँ तपाईको प्ले स्टोर ओपन हुन्छ, जहाँबाट यसको कम्पेनियन एप डाउनलोड गर्न मिल्छ र आफ्नो फोन र यो वाच कनेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले एपबाटै डिफ्रेन्ट कस्टमाइज गर्न सक्नुहुन्छ। यस्तै यी वाचहरूमा चाहिँ तपाईले टन्नै हेल्थ र फिटनेस अप्सनहरू पाउनुहुन्छ, जस्तै यहाँ 100+ स्पोर्ट मोडहरू छ र यहाँबाट एक्सर्साइज गर्न मिल्छ भने कति बेला एक्सर्साइज गर्ने, देन आफ्टर कति क्यालोरिज बर्न भयो अनि एभरेज हार्ट रेट कति थियो भनेर रेकर्ड हेर्न मिल्छ। यस बाहेक तपाईले स्लिप मोनिटरिङ, फिमेल हेल्थ ट्र्याकिङ, स्ट्रेस मोनिटरिङ अनि ड्रिङ्किङ वाटर रिमाइन्डर जस्तो हेल्थ फिचर्सको साथै हेल्थ रेट र SpO2 सेन्सर पनि पाउनुहुन्छ। बट तपाई भने यस्तो बजेट स्मार्ट वाचमा भएको हार्ट रेट र SpO2 सेन्सरहरुमा कम्प्लिटली डिपेन्ड चाहिँ नहुनु होला। यदि तपाई पेशेन्ट नै हुनुहुन्छ भने त सकेसम्म हस्पिटल वा क्लिनिकमै गएर प्रपर इक्विपमेन्टहरु युज गर्नु होला। अब यसको ब्याट्री लाइफको कुरा गरौँ, यसमा चाहिँ 230 mAh को ब्याट्री रहेको छ, जसले नर्मल युज गर्दा लगभग 6 देखि 7 दिनसम्मको ब्याट्री ब्याकअप दिन्छ। ब्लुटुथ कलिङ जस्तो फिचर्स धेरै युज गरिराख्दा पनि 2 देखि 3 दिनसम्मको मजाले ब्याट्री ब्याकअप दिन सक्छ। यस्तै मलाई मन परेको कुरा चाहिँ यो फास्ट चार्जिङ सपोर्टको साथ आउँछ, जसमा जम्मा 10 मिनेट चार्ज गर्दा 1 डे को ब्याट्री ब्याकअप दिन्छ अनि 1 आवरमै फुल चार्ज पनि हुन्छ। सो ओभरअलमा भन्दा यो स्मार्ट वाच चाहिँ बजेट रेन्जमा अलि धेरै फिचरहरू खोज्नेहरूको लागि एउटा राम्रो अप्सन हो र यो बजेट स्मार्ट वाच भए पनि अल्टिमाले फिचरहरूमा चाहिँ केही कम्प्रोमाइज गरेको छैन। अब यो स्मार्ट वाचहरू कहाँ कसरी किन्ने भनेर कन्फ्युज हुनुहुन्छ भने तपाईले यसलाई अल्टिमाकै अफिसियल वेबसाइट ultima.com.np बाट वा दराज, सस्तो डिल, ब्रदर मार्ट र ग्यापु जस्तो अनलाइन स्टोरमा लिन सक्नुहुन्छ, अथवा हुकुट, बिग डिजिटल र न्यू स्टोरबाट पनि अफलाइन पर्चेस गर्न सक्नुहुन्छ। यति नै आजको भिडियोको लागि। सी यु अन नेक्स्ट भिडियो।